यो ब्रह्माण्ड संग्रहालयको नजिक पनि यसरी यहाँ चाहिँ फाटा फाटेको छ, यसरी चक्केको छ र यो अलिकति कमजोर जमिन हो पहिल्यैबाट, र भाइले यहाँ देखाउनु भयो र कहाँसम्म चक्केछ भाउ, ए भुइँसम्म उहाँ पारिसम्म बसेछ है साथीहरू, हिजो यतिको थियो आज अझ बढेछ नि होइन, धेरै नै धेरै नै बढिसकेछ। र यसरी हेर्दा समग्रमा हेर्दाखेरि यो भूभाग अलिकति कमजोर ठाउँमा बनाइएको थियो, तर यसलाई बनाउनु त पछि बलियो बनाइयो, बनाए पनि यो सबै चिनेको हुँदाखेरि र यसको चाहिँ जुन पानी आइसकेपछि यहाँ चाहिँ तलको पानीहरू ढुङ्गाहरू बस्यो अनि यसको वेटले गर्दाखेरि अब तपाईँको यहाँबाट चट्टेको पाइयो। उता ठुलो पहिरो गएको छ, त्यो पहिरोको भल बाढी पछि चाहिँ यहाँ आयो भने यसलाई पनि धेरै खतरा भयो, र यो खतरा हुनु भनेको यहाँबाट यो ब्रह्माण्ड संग्रहालय खतरा हुनु, त्यसपछि जैसी घर दिलागरे घर यी घरहरूलाई पनि यो पहिरोले धेरै ठुलो खतरा देखाएको छ। र अहिले हामी बाँसवारामा छौँ, बाँसवारामा मैले क्यामेरा कट नगरिकन तपाईँलाई देखाएको छु, भाइले भर्खरै देखाउनु भयो, यहाँनिर हिजो थिएन बाबु, यो चक्केको थिएन होइन, आज देखियो है, यो धेरै भूभाग बसेको देखियो होइन पारीबाट नि, भनेपछि यो भूभाग यहाँबाट चक्किनु बस्नु भनेको हजुरहरूको यो यसरी गएर तपाईँको चाहिँ यो धेरै एरिया चक्क्यो छ है, र यो भागमा पनि धेरै ठुलो चिरा परेको छ र उतै पारीको पहिरोबाट आएको छ र यसरी यो भाग पनि परेको छ। यो भाग बस्नु भनेको प्रार साल यो तलको हाम्रो जैसीगढ ठक्का माथि यहाँ ठुलो पहिरो गएको थियो, त्यही पहिरोको असर र यहाँको माटो बसेको हुँदा त्यो भाग एक वर्ष तल्लो भाग चक्क्यो र अर्को वर्ष फेरि यो भाग चक्किँदैछ, र यसरी यो भाग पनि यहाँ बस्दैछ। र यसरी हाम्रो यो चाहिँ वास्तवमा यो हाम्रो बाटो सडा पनि धेरै सुन्दर छ, तर अहिले यहाँ पहिरोका कारणले विभिन्न झरीका कारणले गर्दाखेरि हामीले यी सुन्दरताहरू र यी दृश्यहरू यहाँका चाहिँ विभिन्न सौन्दर्यताभन्दा पनि अहिले हामी यो खतरनाक भइरहेको छ, र यो कारणले गर्दाखेरि यहाँको तलको ठुलो बस्ती यहाँ छलामाथि बिरौटा बिलागरे जैसी घर भन्ने छन् यिनीहरूलाई चाहिँ धेरै खतरा यहाँ देखिँदै गएको छ। यो मुनि ठुलो गाउँ छ, यो गाउँलाई धेरै ठुलो खतरा देखिँदै गयो। यो पनि सबै चक्क्यो होइन, यो चक्यो यतैबाट चक्किँदै गयो, यहाँनिर देखिएन थोरै होइन, यो भाग देखिएन, अब यतातिर छ कि यता छ, अब हिजोको पहिरो कस्तो भयो त्यो पनि हेर्न छ, अलिकति यता आएछ बाबु होइन, हेर्नु यहाँ यसरी चक्के छ नि त यी, यहाँबाट सुरु गर्यो होइन, यसरी सुरु गर्दै गयो, आज बढेछ कि थोरै बढेछ होइन, आज ए बढेछ नि त यी, धेरै नै बढेछ कि, यहाँ आएर खाल्टै परिसकेको छ नि, ओहो धेरै नै बढेछ अरे, यता धेरै बढेछ बाबु, हिजो कत्रो थियो यहाँ, सानो थियो होइन, दिनुभएको यो भित्रबाट पानी पस्यो भने अनि खतरा हुन्छ, यहाँबाट यता गर्छ होइन, यताबाट यता गर्छ, यसरी गएर यो त तपाईँको चाहिँ ब्रह्माण्ड संग्रहालयसम्म खोलेसम्म यो यस्तो देखियो कि यसको लक्षण होइन, अब अर्को पहिलो हिजोको त त्यो भइहाल्यो, यहाँ पनि खोलेछ होइन, त्यहाँ खोलेपछि फेरि यहाँ खोलिएछ नि त यो भागमा नि,